म्याथमेटिकल प्रब्लम एन्ड सोलुसन युट्युब च्यानल र फेसबुक पेजबाट यो भिडियो हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी कन्स्ट्रक्सन अफ एन आइसोसेलेस ट्रायंगल सम्बन्धी डिस्कस गर्नेछौँ र योभन्दा अघिल्लो एपिसोडमा हामीले कन्स्ट्रक्सन अफ एन इक्विलेटरल ट्रायंगल सम्बन्धी डिस्कस गरेका थियौँ र कन्स्ट्रक्सन गिवन कन्डिसन अनुसार फरक हुने भएको हुनाले कन्डिसन अनुसार नै हामी कन्स्ट्रक्सन गर्छौँ र यहाँ अहिले कन्स्ट्रक्सनको लागि मैले एउटा कन्डिसन दिएको छु। व्हेन साइड अफ द ट्रायंगल आर गिवन, जब हामीलाई ट्रायंगलको साइडहरू दिएको हुन्छ त्यति बेला हामी कसरी कन्स्ट्रक्सन गर्न सक्छौँ भन्ने सम्बन्धी यहाँ डिस्कस गर्नेछौँ र हामी अहिले आइसोसेलेस ट्रायंगलको कन्स्ट्रक्सन सम्बन्धी डिस्कस गर्दैछौँ। त्यसैले हामीलाई आइसोसेलेस ट्रायंगल भनेको के हो र यसको प्रोपर्टी कस्तो हुन्छ भन्ने सम्बन्धी थाहा हुनु आवश्यक हुन्छ। त्यसैले म सर्वप्रथम आइसोसेलेस ट्रायंगल भनेको के हो र यसको के प्रोपर्टीहरू हुन्छ भन्ने सम्बन्धी डिस्कस गर्छु। आइसोसेलेस ट्रायंगल भनेको एउटा त्यस्तो ट्रायंगल हो जसको दुईटा साइडहरू इक्वल हुन्छ र यसको मेन प्रोपर्टी छ। त्यो प्रोपर्टी हो यसको बेस एंगलहरू इक्वल हुन्छन्। यो दुईटा कुराहरू तपाईहरुले सम्झिरहनु आवश्यक हुन्छ। अब म कन्स्ट्रक्सन सुरु गर्छु र कन्स्ट्रक्सनको लागि मैले एउटा यहाँ क्वेशनको रूपमा लिएको छु र यो क्वेशन यस प्रकार छ। कन्स्ट्रक्ट अ ट्रायंगल एबीसी। तपाईले एबीसी भन्ने एउटा त्यस्तो ट्रायंगल कन्स्ट्रक्ट गर्नुस् व्हिच ह्याभिङ बेस एबी इक्वल टु 3 cm, जसको बेस एबी भनेको 3 cm छ र रिमेनिङ साइड्स आर 4 cm इच, र बाँकी रहेका प्रत्येक साइडहरू 4 cm छन्। भन्नुको अर्थ बाँकी रहेका दुईटा साइडहरू दुईटै के छन् 4 सेन्टिमिटरका छन्। त्यसो भए यहाँ हेर्यौं भने हाम्रो रिमेनिङ दुईटा साइडहरू 4 cm इच छ। भन्नुको अर्थ दुईटै साइडहरू 4 cm छन्, अर्थात् दुईटै साइडहरू इक्वल छन्। द्याट मिन्स द गिवन ट्रायंगल इज एन आइसोसेलेस ट्रायंगल। र हामीलाई यहाँ हेर्यो भने यो पनि एउटा साइड दिएको छ र यो पनि साइड दिएको छ र यो साइड दिएको बेलामा अब कसरी कन्स्ट्रक्सन गर्ने अब हामी सुरु गर्छौँ। मैले यहाँ सोलुसन लेखेँ, अब म कन्स्ट्रक्सन सुरु गर्छु र जहिले पनि तपाईले अब माथिल्लो लेभलमा जाँदै गर्दा कन्स्ट्रक्सनहरू गर्दै गर्दा जहिले पनि कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि एउटा रफ फिगर अथवा रफ स्केच बनाउनु भयो भने तपाईलाई कन्स्ट्रक्सन गर्न सजिलो हुन्छ। त्यसैले म अहिले पनि एउटा रफ फिगर यहाँ स्केच गर्छु। यसको लागि म एउटा बेस लाइन बनाउँछु। अहिले मैले मेजर गरेको छैन, रफ फिगर हो। अनि त्यसपछि अर्को यस्तो बनाएँ। रफ फिगर हो, टक्कै एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन। त्यसपछि यसरी मैले एउटा ट्रायंगल बनाएँ र हामी रफ स्केच गर्दैछौँ र हाम्रो यो बेस तलको बेस भनेको हाम्रो एबी छ, यो ए, यो चाहिँ बी छ हाम्रो, र यिनीहरू बीचको डिस्टेन्स अथवा चाहिँ एबी को लेन्थ भनेको 3 cm छ र अब पक्कै पनि यो रिमेनिङ साइड भनेको सी हो, किनभने हामी ट्रायंगल एबीसी कन्स्ट्रक्ट गर्दैछौँ र यहाँको क्वेशन अनुसार रिमेनिङ साइड आर 4 cm इच भनेको छ भने चाहिँ दुईटै साइडहरू अब बाँकी रहेको साइडहरू कति सेन्टिमिटर छ 4 सेन्टिमिटर छ। यो पनि के छ 4 सेन्टिमिटर छ। यसरी चाहिँ यो हाम्रो रफ फिगर भयो। यो बेस हो, एबी भनेको बेस हो जुन चाहिँ 3 सेन्टिमिटरको छ र सी भन्ने अर्को कुनै साइड हो र बीसी को लेन्थ पनि 4 cm छ र एसी को लेन्थ पनि 4 cm छ। यसरी चाहिँ हामी ट्रायंगल कन्स्ट्रक्ट गर्छौँ। यो चाहिँ भयो हाम्रो रफ फिगर। अब हामी यही रफ फिगरलाई हेरेर हामी अर्को सब फिगर चाहिँ कन्स्ट्रक्ट गर्छौँ र अहिले मैले यो रफ फिगरलाई इरेज गरेँ र अब म कन्स्ट्रक्सन सुरु गर्छु। अब सुरु गर्नुभन्दा अगाडि म स्केल लिन्छु र हामीसँग कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि स्केल, प्रोटेक्टर, कम्पास, पेन्सिल जस्ता मेटेरियल्सहरू हुन आवश्यक हुन्छ। त्यो तपाईहरुलाई अवगत नै छ। र अब म सुरु गर्छु र हामीले यहाँ ट्रायंगल एबीसी कन्स्ट्रक्ट गर्दैछौँ जसमा बेस एबी भनेको 3 cm छ। त्यसैले हामी सर्वप्रथम एउटा बेस कन्स्ट्रक्ट गर्छौँ अथवा बेस ड्रा गर्छौँ
लाई म एउटा लाइन बनाउँछु र 0 बाट सुरु गरेर कति 3 सेन्टिमिटर भनेको छ, त्यही भएर 3 सम्म म लैजान्छु। ल यो 3 cm भयो। अब म स्केललाई एकछिन रिमुभ गर्छु र तपाईले अहिले नेमिङ गर्दिन पनि सक्नुहुन्छ, अब अहिले पछि गर्दा पनि फरक पर्दैन। र हाम्रो अहिले AB छ, यो 3 सेन्टिमिटर छ। म यसलाई नेमिङ गर्छु। यसरी मैले नेमिङ गरेँ, यसलाई ए भयो, यो बी भयो, अथवा यो लाइन सेगमेन्ट भनेको हाम्रो AB हो, जुन चाहिँ 3 cm को छ, जुन चाहिँ अहिले ट्रायंगलको के हो, बेस हो। यसरी हामीले बेस चाहिँ कन्स्ट्रक्ट गर्यौं। अब हामीले के गर्नु छ भन्दा रिमेनिङ साइडहरु 4 cm छन्, त्यो रिमेनिङ साइड 4 cm का हामीले कन्स्ट्रक्ट गर्नु छ। अब कन्स्ट्रक्ट गर्दा हामी कम्पासको युज गर्छौं र म कम्पास लिन्छु। कम्पासमा मैले पेन्सिल अलरेडी युज गरिसकेको छु अथवा राखिसकेको छु र तपाईहरुले यो कम्पासमा पेन्सिल राख्दा यो कम्पासको निडल र पेन्सिलको निडललाई चाहिँ सेम बनाउनु भयो भने कन्स्ट्रक्सन गर्न अहिले सजिलो हुन्छ, नत्र त्यहाँ कन्स्ट्रक्सनमा अलिअलि एरर आउन सक्छ। अब तपाईले यसलाई मुभ गर्न सक्नुहुन्छ, तपाईले चाहे अनुसारको यसलाई बनाउन सक्नुहुन्छ। र अब हामीले कन्स्ट्रक्ट गर्नको लागि हाम्रो रिमेनिङ साइड भनेको के छ, 4 cm छ। त्यसैले तपाईले यो कम्पासको साइज चाहिँ के गर्नुहोस् भन्दा 4 सेन्टिमिटर को बनाउनुहोस्। त्यसको लागि मैले के गरे, स्केलमा लगे, यो कम्पासको निडल चाहिँ 0 सँग सेम बनाए र अब यसलाई मैले यसरी मुभ गराएँ। मुभ गरेर म कहाँ लाएँ, 4 मा लाएँ न, 4 मा लाएँ। अलिकति ल अलिकति फरक भइरहेछ। ल लगभग बराबर छ, अलिकति भइरहेछ। अब तपाईले के छ भन्दा हाम्रो एसी, अब रिमेनिङ दुईटै साइड हाम्रो 4 cm भएको हुनाले, जस्तै मैले यसलाई ए भन्ने ठाउँमा लगे, ए मा लाग्छु र यो कम्पासलाई म अलिकति रोटेट गर्छु र यहाँनेर यही कम्पासको यो निडलले म एउटा सर्टेन आर्क बनाउँछु। अब म सर्टेन आर्क बनाउँछु, यसरी मैले आर्क बनाएँ। अब म यो कम्पासलाई फेरि झिक्छु, मेरो यसको साइज बिग्रिसकेको छ। भन्नु अर्थ मैले ए बाट यहाँ माथि 4 सेन्टिमिटर कट गरेँ। अब फेरि हाम्रो अर्को साइड पनि 4 सेन्टिमिटर भएको हुनाले म बी बाट पनि के गर्छु, 4 सेन्टिमिटर कट गर्छु। अब त्यसमा फेरि तपाईले कम्पासको साइजलाई के गर्नुहोस्, 4 सेन्टिमिटर कै बनाउनुहोस्, 4 सेन्टिमिटर को बनाउनुहोस्। अथवा अहिले चाहिँ इक्वल भएको हुनाले एकै साइजको बनाएको भए पनि हुन्थ्यो, नत्र आएपछि चाहिँ त्यहाँ जति cm को भनेको हुन्छ त्यही सेन्टिमिटर को चाहिँ तपाईले कम्पासको साइज बनाउनु पर्ने हुन्छ। ओके, अब म यसलाई रोटेट गराउँछु र अब बी भन्ने पोइन्टमा लगाएर यसलाई यस कम्पासको निडल राख्छु, यसलाई अलिकति रोटेट गराउँछु र म के गर्छु भन्दा फेरि यहाँनिर एउटा सर्टेन आर्क बनाउँछु। आर्क बनाइसकेपछि के भयो भन्दा अहिलेको आर्क र अहिलेको आर्क एकै ठाउँमा कट भयो। अब कट भइसकेपछि यहाँनिर एउटा कटिङ पोइन्ट अथवा इन्टरसेक्टिङ पोइन्ट फर्म भयो। अब यो पोइन्ट र हामी बी लाई जोइन गर्छौं, यो पोइन्ट र ए लाई जोइन गर्छौं। जोइन गरिसकेपछि त्यहाँ एउटा ट्रायंगल बन्छ। जस्तै अब त्यसको लागि अब हामी जाउँ, स्केल लिउँ, स्केललाई अलिकति रोटेट गरौँ। ल त्यो इन्टरसेक्टिङ पोइन्ट र पोइन्टबाट बी मा एउटा लाइन सेगमेन्ट चाहिँ हामी ड्रा गरौँ। अलिकति फरक भइरहेछ। अब म एउटा लाइन ड्रा गर्छु त्यो पोइन्टबाट। माथि तपाईले लामो जति लामो बनाउँदा पनि फरक पर्दैन,
तल चाहिँ टच मात्रै गराउनुस्। ल यसरी चाहिँ हामीले एउटा साइड बनायौँ। फेरि अब अर्को साइडलाई यदि यो मेरो लाइन चाहिँ अलि मोटो छ, बोल्ड छ, तपाईँको पेन्सिलको चाहिँ अलि चुचो धारिलो यो माथिको जस्तो मसिनो बनाउनु भयो भने ठ्याक्क साइज एक्ज्याक्ट बन्छ। र अहिले मेरो यो मोटो भएको हुनाले अलिकति साइज ठुलो देखिन सक्छ मेजर गर्दा। र अब म फेरि अर्को साइड बनाउँछु, यसलाई जोइन गर्छु। अब म फेरि यता अर्को लाइन सेगमेन्ट ड्र गर्छु। यो पोइन्टमा ल्याएर राख्नुहोस्। अब यहाँनिर अर्को लाइन सेगमेन्ट तपाईँ ड्र गरिदिनुहोस्। एबाट त्यो माथिको इन्टरसेक्टिङ पोइन्टलाई तपाईँले जोइन गर्नुहोस्। जोइन गर्नुभयो भने यस्तो फिगर बन्यो। अब यो हाम्रो के भयो, क्लोज प्लेन फिगर फर्म बाई जोइनिङ 3 लाइन सेगमेन्ट। 3टा लाइन सेगमेन्टहरू जोइन भएर बनेको एउटा क्लोज प्लेन फिगर बन्यो। यो नै के हो, ट्रायंगल हो, जसमा एबी भनेको के छ, 3 सेन्टिमिटर छ। अब हाम्रो यो जोइन भएको पोइन्ट भनेको सी हो, र जसमा यो लाइन सेगमेन्टको लेन्थ पनि फोसियम छ र यसको लेन्थ पनि फोसियम छ। अब म यहाँ लेख्छु यसरी, यो चाहिँ सी भयो, सी भयो यो पोइन्ट। अब हाम्रो ट्रायंगल एबीसी फर्म भयो। यसलाई चाहिँ अलि सानो बनाइदिउँ। यसरी हाम्रो एबीसी भन्ने ट्रायंगल फर्म भयो, जसमा बेस एबी भनेको त्रिसियम छ र रिमेनिङ दुईटा साइडहरू फोसियम छ। अब तपाईँ चेक पनि गर्न सक्नुहुन्छ तपाईँले बनाएको कन्स्ट्रक्सन ठिक छ कि छैन भनेर। तपाईँले एसीलाई मेजर गर्नुभयो भने ल हेर्नुहोस्, 0 बाट 4 सम्म ट्याक्क एक्ज्याक्ट करेक्ट भइरहेछ यो इन्टरसेक्ट भएको पोइन्टसम्म मेजर गर्दा। भनेपछि एसी भनेको फोसियम रहेछ। अब अर्कोलाई पनि हामी मेजर गर्न सक्छौँ। यसको लागि तपाईँले पहिला यो पोइन्टलाई लिएर अलि स्केल सानो बनाउनु पर्यो। स्केल अलि सानो बनाउँछु। यहाँनिर लगेर राख्नुहोस् इन्टरसेक्टिङ पोइन्टमा, र मेजर गर्नुभयो भने ट्याक्क एक्ज्याक्टली लानु। 0 बाट 4 सम्म आयो भनेपछि यो के छ, 4 सेन्टिमिटरको छ। यसरी चाहिँ हाम्रो आइसोसेलेस ट्रायंगल चाहिँ कन्स्ट्रक्ट भयो। र मैले हामीले गरेको स्टेप्सहरूलाई एज अ प्रोसिड्युरको रूपमा यहाँ लेखेको छु। जस्तै हामीले सुरुमा के गर्यौँ भन्दा ड्र एबी इक्वल टु त्रिसियम, एबी त्रिसियम बनायौँ। कट एसी इक्वल टु फोसियम भन्नुपर्दा एबाट यता हामीले फोसियम कट गऱ्यौँ र बीबाट पनि फोसियम कट गऱ्यौँ। गरिसकेपछि यहाँनिर एउटा इन्टरसेक्टिङ पोइन्ट भयो जसलाई हामी सी भन्यौँ। र त्यसपछि हामीले जोइन ए एन्ड सी, ए र सीलाई जोइन गऱ्यौँ। त्यस्तै बी र सीलाई जोइन गऱ्यौँ। दस द ट्रायंगल इज कन्स्ट्रक्टेड। त्यसपछि के भयो, एउटा ट्रायंगल कन्स्ट्रक्ट भयो। र यसमा हेऱ्यो भने एबी भनेको एउटा बेस लाइन सेगमेन्ट अथवा बेस लाइन हो, र एसी र बीसी भनेको चाहिँ अहिले दुईटा रिमेनिङ साइडहरू हुन्। दुईटैको लेन्थ के छ, इक्वल छ। त्यही भएर यो ट्रायंगल के भयो, आइसोसेलेस ट्रायंगल भयो। र यो आइसोसेलेस ट्रायंगल भएको हुनाले र यो दुईटा साइड इक्वल भएको हुनाले हामी जनरली यस्तो लाइनले कट गर्ने गर्छौँ। यो दुईटा लाइन कट गर्नुको मिनिङ के हो भन्दा यो साइड र यो साइडको लेन्थ इक्वल छ भन्ने रिप्रेजेन्टेसन हो। र यसरी हामी आइसोसेलेस ट्रायंगल चाहिँ कन्स्ट्रक्ट गर्न सक्छौँ। र यदि हामीलाई एक्जाममा यस्तो क्वेसनहरू सोध्यो भने प्रोसिड्युर, यसरी यो प्रोसिड्युरहरू लेख्दाखेरि राम्रो हुन्छ र यो लेख्ने कोसिस गर्नुहोस्। किनभने हामीले गरेको काम नै लेखेको हो, सामान्य सर्टकटमा लेखेको हो, खासै गाह्रो छैन। र यसरी चाहिँ आइसोसेलेस ट्रायंगलहरू कन्स्ट्रक्ट गर्न सकिन्छ र त्यस्तो गाह्रो छैन।
र यो बेसिक कुराहरू नजानिकन माथिल्लो लेभलको कन्स्ट्रक्सनहरू गर्न गाह्रो हुन्छ। त्यही भएर यो बेसिक कन्स्ट्रक्सनहरू राम्रोसँग जान्नुभयो भने माथि तपाईँलाई सजिलो हुनेछ। ओके, आजको भिडियोमा यति नै। अब म नेक्स्ट भिडियोमा कन्स्ट्रक्सन अफ एन स्क्यालेन ट्रायंगल सम्बन्धी डिस्कस गर्नेछु। ओके, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईका केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला। ओके, थ्यांक यू अल अफ यू।